गेस्टिक इनकम भ्यू चैनल में तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई मोटर को बारे में बताउन गइराखेको छु। किन तपाईको मोटर को पानी सुक्छ, किन पानी फाल्दैन, किन पानी उठाउँदैन भन्ने टपिक में तपाईहरुको सामु लिएर आएको छु। यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि लाइक गरेर आफ्नो साथीहरुलाई शेयर गरिदिनु होला। हुन्छ, भिडियो सुरु गरौँ। पहिलो कारण मा रहेको छ वाल प्रब्लम, जुन चाहिँ नि मोटर र पाइप सँग जोडिएको हुन्छ, त्यो लिकेज भयो भने पानी उठाउँदैन। अर्को कारण छ वाटर सिल। वाटर सिल कट्यो भने, वाटर सिलले काम गरेन भने राम्रोसँग पानी उठाउँदैन, किनभने लिकेज हुन्छ जसले गर्दाखेरि पानी उठाउँदैन। अर्को कारण छ इम्पेलर। इम्पेलर जुन चाहिँ नि पानी उठाउँछ, त्यो चाहिँ दाँत उसको भाँचियो भने, दाँत टुट्यो भने इम्पेलरले पानी उठाउँदैन। अनि अर्को कारण छ एयर लिकेज। यदि मोटरको ह्यान्ड टाउकोबाट लिकेज छ भने, अर्को वाल हुन्छ नि त्यहाँबाट निस्क्यो भने पानी उठाउँदैन। अर्को छ पाँचौँ कारण आउटर पाइप लिकेज। पाइप लिकेज भयो भने पानी फाल्दैन, अर्को एउटा हुन्छ त्यसबाट लिकेज हुन्छ जसले गर्दा पानी उठाउँदैन। अनि घरिघरि पानी सुक्छ भने वालको प्रब्लम हो, वालको समस्या हो। कहिलेकाहीँ चाहिँ नि धाराको समस्याले गर्दा पनि पानी उठाउँदैन। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने, यो सानो छोटो भिडियो तपाईँको सामु ल्यायो, यदि मन पऱ्यो भने लाइक गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाय बाय।